This is Pana Lok Seva seat 7 महिना 12 गते. When has the Nepal government decided to celebrate the National Cinema Day? National Cinema Day प्रायः सिनेमाहरू नेपालमा दसैँमा लाग्छन्. त्यही भएर असोज 15 गते भनेर सम्झौँ. असोज 15 गते दसैँको बेला लाग्छन्. त्यही बेला नेसनल सिनेमा डे चाहिँ असोज 15 मा राख्थ्यो. वैशाख जेठ असार साउन भदौ असोज 6 महिना 15 गते. नेपाल र्याङ्क इन द लिस्ट अफ सोलो एडभेन्चर ट्राभल डेस्टिनेसन. सोलो एडभेन्चर ट्राभल डेस्टिनेसन 2025 मा नेपाल चाहिँ कति नम्बरमा? 7th नम्बरमा परेको छ. सोलो एडभेन्चर ट्राभल डेस्टिनेसन 2025 मा नेपाल चाहिँ 7th नम्बरमा परेको छ. विच वाज द प्रोभिन्स? सुदूरपश्चिम प्रोभिन्स डिक्लेयर एज अ लिटरेन प्रोभिन्स भनेको चाहिँ असार 15 गते हामीले दही चिउरा खाने. त्यसको भन्दा अगाडि सुदूरपश्चिममा चाहिँ 2082 साल यही वर्ष 82 सालको असारको 12 गते चाहिँ लिटरेट प्रोभिन्स घोषणा भयो. बाघको सुल भन्ने छ. बागमती, बाघ गण्डकी, बाघ कोशी अनि सुदूरपश्चिम अनि लुम्बिनी अनि सुल. अब कर्णाली र मधेस. त्यस पछाडि विच माउन्टेन अफ द नेपाल इज नोन एज द म्याटरहर्न अफ द हिमालय. हिमालयको पनि म्याटरहर्न भनेर चाहिँ माछापुच्छ्रे हिमालय चिनिन्छ. म्याटरहर्न एमटिडिआर म्याटरहर्न अफ हिमालय भनेको चाहिँ माछापुच्छ्रे. विच प्रोभिन्स इनिसिएट द वान म्युनिसिपालिटी वान प्लेग्राउन्ड भनेको लुम्बिनी प्रदेशले एउटा नगरपालिकामा एउटा प्लेग्राउन्ड हुनुपर्छ भनेर लुम्बिनी प्रदेश. विच म्यामलले एग? अफ्रिकामा पाइन्छ एउटा प्लाटिपस भन्ने म्यामलले चाहिँ अन्डा पार्छ. विच म्यामलले एग भनेको छ पिएलएटिवाई प्लाटिपस भन्नेले चाहिँ राख्छ. हु इज द फर्स्ट नेपाली वुमेन टु सक्सेसफुल टु क्लाइम द 14,800 मिटर पिक वर्ल्ड भनेको छ. कसले भन्दाखेरि दावा ह्याङचुङ शेर्पा. दावा याङजुङ शेर्पाले चाहिँ के गर्यो भन्दाखेरि पहिलो ह्युमन हो जसले चाहिँ कति 14वटा हिमालहरू 8,000 पिक भन्दा माथिका 14वटा हिमालहरू चाहिँ के गरे भन्दाखेरि चढ्या थिइन्. When was the first vehicles operated used हाइड्रोजन प्रोड्युस नेपाल भनेको छ. पहिलोचोटि चाहिँ हाइड्रोजनले भएको भेहिकल कहिलेचोटि भन्दाखेरि 2080 चैत 2018. When was the first time vehicle operated using hydrogen produced in Nepal? हाइड्रोजन युज गरेर 2080 साल चैत 18. हाइड्रोजन भेहिकल्स चैत 18 हाइड्रोजन 18मा चैत 18मा हाइड्रोजन भनेको चैत 18मा 2080 चैत 18मा हाइड्रोजन भेहिकल्स operated using hydrogen. According to the National Population Census 2078, the percentage household in Nepal depend एग्रिकल्चरमा तिनीहरूको लिभलिहुड डिपेन्ड भएको भनेको 62% अफ द नेपालीज हाउसहोल्ड हेज डिपेन्ड अन एग्रिकल्चरल फर देयर लाइभलिहुडको लागि. हु कन्सिडर द फर्स्ट पोइन्ट अफ द नेपाली ल्याङ्ग्वेज? नेपाली ल्याङ्ग्वेजको फर्स्ट पोइन्ट भनेको को भन्दाखेरि सुहान्दना दास. हु कन्सिडर द फर्स्ट पोइन्ट अफ नेपाली ल्याङ्ग्वेज? हु इज कन्सिडर द फर्स्ट पोइन्ट अफ द नेपाली ल्याङ्ग्वेज भनेको सुहान्दना दास. Who consider the first point of Nepali language? Suhandana Das is considered the first point of Nepali language. Who is the composer of song रातो र चन्द्र सूर्य? रातो र चन्द्र सूर्य गोपाल प्रसाद रिमाल. रातो र चन्द्र सूर्य composed by गोपाल प्रसाद रिमाल. Who signed the 2050 treaty? 2050 को सन्धि चाहिँ नेपाल र इन्डिया बिचको कसले? 2050 को मोहन शमशेर 2050 को नेपाल र इन्डिया बिचको ट्रिटी मोहन शमशेरले 2050 को नेपाल र इन्डिया बिचको ट्रिटी मोहन शमशेरले साइन गरेको. According to the long-term vision 2100, the percentage of the population under absolute poverty गरिबीको रेखामुनि चाहिँ लङ टर्म भिजन 2100 अनुसार 0% राख्ने सोच छ. वाट इज द हेडक्वार्टर अफ युनेस्को पेरिसमा छ. वाट इज द हेडक्वार्टर अफ युनेस्को पेरिसमा. वाट इज द स्लोगन? फर्स्ट इन्भाइरोमेन्ट अर्थको चाहिँ वानली वान अर्थ. वाट वाज द स्लोगन अफ द फर्स्ट इन्भाइरोमेन्ट डे भनेको छ वानली वान अर्थ हो. फर्स्ट इन्भाइरोमेन्ट डेको स्लोगन वानली वान अर्थ हो. वेन डिड 6 बिमस्टिक भनेको अप्रिलमा भएको थियो. वेन डिड 6 बिमस्टिक समिट हेल्ड? अप्रिल 2025मा चाहिँ 6 बिमस्टिक सम्मेलन भएको थियो. अप्रिल 2025मा 6 बिमस्टिक
सम्मेलन भएको थियो। अप्रिल 2025मा 6th बिमस्टेक सम्मेलन भएको थियो। द 6th बिमस्टेक सम्मेलन चाहिँ कहिले भएको थियो भन्दाखेरि अप्रिल 2025मा भएको थियो। यो चाहिँ ब्याङ्कक थाइल्यान्डमा भएको थियो। ब्याङ्कक थाइल्यान्डमा भएको थियो। नेपालबाट चाहिँ त्यसमा बिमस्टेक प्राइम मिनिस्टर केपी शर्मा ओली गएको थियो। अप्रिलमा भएको थियो। अप्रिलमा भएको थियो। अप्रिल फुलमा भएको थियो। नेपालबाट केपी शर्मा ओली गएको थियो। कहाँ भएको थियो? थाइल्यान्डमा भएको थियो। थाइल्यान्डको ब्याङ्ककमा। कति हो? 6 सम्मेलन। अब 7th कहाँ हुन्छ भन्दाखेरि चाहिँ कहाँ हुने भनेर भनेको छ भन्दाखेरि द 7th बिमस्टेक भनेको ढाका बङ्गलादेशमा हुने भएको छ। डेट चाहिँ आएको छैन। अब ढाकामा हुने अरे, डेट आएको छैन भनेपछि अस्ति अप्रिल 4, 2025मा कहाँ भएको थियो? थाइल्यान्डको ब्याङ्ककमा भएको थियो। केपी शर्मा ओली गएको थियो। अब कहाँ हुन्छ? बङ्गलादेशमा हुन्छ, ढाकामा हुन्छ। हाउ मेनी जज सिट अन द इन्टरनेसनल कोर्ट अफ द जस्टिस? इन्टरनेसनल कोर्ट अफ द जस्टिसमा 15 जना बसेका हुन्छन् अनि उनीहरूको तिनीहरूको कति वर्ष कार्यकाल हुन्छ? 9 इयर्सको। 15 जज हुन्छ, 9 इयर्सको। नेपालको संविधानमा 35 पार्ट छन्, 308 आर्टिकल्स छन्, 35 पार्ट, 35 पार्ट, 309 चाहिँ स्केड्युल्स छन्। वाट इज द इन्टरनेसनल मदर ल्याङ्ग्वेज डे? इन्टरनेसनल मदर ल्याङ्ग्वेज डे कहिले गरिन्छ भन्दाखेरि फेब्रुअरी 14बाट सम्झिजाने। फेब्रुअरी 14मा 7 जोड्यो, फेब्रुअरी 21। वेन इज द इन्टरनेसनल मदर ल्याङ्ग्वेज डे सेलिब्रेटेड? इन्टरनेसनल मदर ल्याङ्ग्वेज डे सेलिब्रेटेड इन फेब्रुअरी 21। इन्टरनेसनल मदर ल्याङ्ग्वेज डे सेलिब्रेटेड फेब्रुअरी 21। हु इज द ब्रिटिस प्राइम मिनिस्टर वेन द सिटिजन चार्टर वाज इस्यु? सिटिजन चार्टर इस्यु गर्ने मान्छे नै जोन मेयर हो। जोन मेयर त्यो प्राइम मिनिस्टर, ब्रिटिसको प्राइम मिनिस्टर थियो। वेन सिटिजन चार्टर इस्यु भनेको JHN जोन MAYOR मेयर, सरी MAJOR जोन मेजर। हु मिनिस्ट्री कोअर्डिनेट इन्टरप्राइज इन नेपाल? विच मिनिस्ट्री कोअर्डिनेट इन्टरप्राइज इन नेपाल भनेको छ मिनिस्ट्री अफ फाइनेन्स। हु इज मिनिस्ट्री इन्टरप्राइज? मिनिस्ट्री अफ नेपाल, सरी इन्टरप्राइजेस इन नेपाल भनेको छ पब्लिक इन्टरप्राइजेस भनेको फाइनेन्स मिनिस्ट्रीले गर्ने, मिनिस्ट्री अफ फाइनेन्सले गर्ने हो। पर्फर्मेन्स बजेटिङ इज बेस्ड अन अब्जेक्टिभ अफ एक्सपेन्डिचर। पर्फर्मेन्स बजेटिङ चाहिँ के को बेसमा हुन्छ? आइटम अफ एक्सपेन्डिचर हो कि अब्जेक्टिभ अफ एक्सपेन्डिचर हो कि आइटम अफ इन्भेस्टमेन्ट हो कि नन अफ द एबभ भनेको छ अब्जेक्टिभ अफ एक्सपेन्डिचर हो। विच आर द फलोइङ इज नट द क्यारेक्टरिस्टिक्स अफ द लिडरसिप? लिडरसिपको क्यारेक्टरिस्टिक्स के होइन? एबिलिटी टु इन्फ्लुएन्स हुनुपर्छ, इक्वल डिस्ट्रिब्युसन अफ राइट यो पनि हुनुपर्छ, लिडरसिप इज क्लोजली रिलेटेड टु द सिचुएसन यो पनि हुनुपर्छ, साइकोलोजिकल प्रोसेस चाहिँ होइन है त। विच अफ द फलोइङ इज नट द क्यारेक्टरिस्टिक्स अफ द लिडरसिप भनेको साइकोलोजिकल प्रोसेस होइन। हाउ मेनी कन्स्टिट्युसनल अर्गान देयर आर इन नेपाल? 13वटा छन्। हाउ मेनी कन्स्टिट्युसनल अर्गान आर देयर इन नेपाल? नेपालमा कतिवटा कन्स्टिट्युसनल अर्गान छन् भन्दाखेरि नेपालमा चाहिँ कतिवटा भन्दाखेरि 13 कन्स्टिट्युसनल अर्गान छन्। एउटा छ फेडरल पार्लियामेन्ट, प्रेसिडेन्ट, काउन्सिल अफ मिनिस्टर, प्राइम मिनिस्टर, सुप्रिम कोर्ट, अटर्नी जेनरल, इलेक्सन कमिसन, पब्लिक सर्भिस अडिटर जेनरल्स, नेसनल ह्युमन राइट कमिसन, कन्स्टिट्युसनल काउन्सिल, ICIA कमिसन फर इन्भेस्टिगेसन एन्ड एम्बिस अथोरिटी, नेपाल नेचुरल रिसोर्सेस एन्ड फिस्कल कमिसन भनेर 13वटा चाहिँ कन्स्टिट्युसनल अर्गान छन्। वाट इज द एक्सपेक्टेड टार्गेट अफ द जेन्डर इन्डेक्स 16 प्लानको? 0.967, 967 0.967 छ। हु चुज द फ्रम द डिफ्रेन्ट रोज, लोटस, म्यारिगोल्ड, एप्पलमा सबै फ्लावर हो, एप्पल चाहिँ फ्रुट हो। विच वर्ल्ड डु नट बिलोङ विथ द अदर भने कार, बस, बाइक र रोडमा सबै भेहिकल्स भए, रोड चाहिँ ट्रान्सपोर्टको मिडियम भयो। त्यस पछाडि हाउ मेनी पिपल्स आर मुभिङ इन द अर्बन? मेनी पिपल्स आर मुभिङ अर्बन एरिया फर द जब अपर्च्युनिटीको लागि धेरै मान्छेहरू अर्बन एरिया जाँदैछन् भनेपछि त्यसको एजुम्सन स्टेटमेन्ट भनेपछि त्यसको एजुम्सन भनेको जब अपर्च्युनिटिज आर द फ्युअर इन रुरल एरिया, यो ठिक छ। अनि अर्बन एरिया प्रोभाइड द बेटर लिभिङ स्टाइल, यो पनि ठिक छ। त्यही भएर सबैजना मेनी पिपल्स आर मुभिङ भनेपछि बोथ फर्स्ट एन्ड सेकेन्ड आर इम्प्लिसिट भन्न सक्यो। 2, 5, 10, 17, 26 अनि कति आउँछ भनेको छ 2 2 जा 4 प्लस होइन
कति आउँछ भन्दाखेरि 2 डबल गर्ने 1 जोड्ने गरेको छैन 1 1 जा 1 + 1 2 2 जा भनेपछि स्क्वायर प्लस 1 1 जा 1 + 1 2 2 2 जा 4 + 1 5 3 जा 9 + 1 10 4 4 जा 16 + 1 17 5 5 25 + 1 26 भयो अर्को छ 6 जा 36 + 1 37 भयो which count 5 11 23 47 पछाडि कति आउँछ भनेको छ 5 2 जा 10 + 1 1 11 11 2 जा 22 + 1 23 47 2 जा 94 + 1 भनेको 95 भयो BRVDQ ले क्लिन जनाउँछ भने GRXUJ ले अब यसमा के जनाउने भयो भन्दाखेरि बी पछाडि बी को अगाडि बी पछाडि ABCDEFG भएपछि ABCDEFG त्यो भनेको चाहिँ उल्टो भयो नि त अनि चाहिँ सी को अगाडि ABCDE जनाउने ABCDEF जनाउने भयो एफ अनि आर हो त्यसरी जनाउने द पर्सन वर 10 मिटर नर्थ हिँड्नु अरे 10 मिटर इस्ट वेस्ट नर्थ 10 मिटर नर्थ हिँड्नु अरे अनि टर्न इस्टतिर इस्ट वेस्ट नर्थ इस्टतिर 5 मिटर गरे फाइनल डिरेक्सन कहाँ छ त्यो भन्दाखेरि नर्थ इस्टमा एरेन्ज द फलोइङ मिनिङफुल सीड फ्रुट ट्री प्लान्ट फ्लावर सबभन्दा सुरुमा के हुनुपर्छ सिडै हुनुपर्छ त्यस पछाडि के हुनुपर्छ प्लान्ट हुन्छ अनि ट्री हुन्छ अनि फ्लावर हुन्छ अनि फ्रुट हुन्छ त्यस पछाडि द एभरेज वेट अफ द 6 पिपल्स इज 65 kg भनेपछि 6 पिपल 65 × 6 गर्यो भने कतिजनाको आयो टोटल 6 जनाको आयो अनि न्यू पर्सन जोइन द एभरेज बिकम 65 अब त्यति त्यो मल्टिप्लाई गर्दा 6 + 65 + x / 7 = 66 गर्ने त्यहाँबाट 72 kg निस्किन्छ द प्राइस अफ द पेट्रोल इज इन्क्रिज बाई 20% हाउ मच इज द कन्जम्सन इज रिड्युस टु किप द एक्सपेन्स सेम भनेको छ यो चाहिँ अब कस्तो भने पेट्रोलको पाइप चाहिँ पेट्रोलको यहाँ छ द if the price of the petrol is if the price of the petrol चाहिँ हाम्रो कति पर्सेन्टले बढेको छ भन्दाखेरि 20% ले बढेको छ भने हाउ मच अफ द कन्जम्सन सेम एक्सपेन्सेस राख्नको लागि सबभन्दा प्राइस अफ इन्क्रिज 20% ले भनेपछि गोल चाहिँ के हो टु किप द एक्सपेन्स सेभ भनेको छ ओरिजिनल प्राइस पी मानौँ ओरिजिनल कन्जम्सनलाई क्यू मानौँ भनेपछि ओरिजिनल एक्सपेन्सेस भनेको पी इन्टु क्यू भयो अब 20% ले प्राइस बढ्यो भनेको छ पी इन्टु 1.2 गरौँ भनेपछि कन्जम्सन भनेको क्यू न्यू आयो अब एक्सपेन्सेस मस्ट रिमेन सेम भनेको छ अनि पी इन्टु क्यू = 1.2 पी इन्टु क्यू न्यू गरौँ अब बोथलाई पीले डिभाइड गर्दाखेरि क्यू = 1.2 क्यू न्यू आयो अनि त्यहाँबाट त्यस पछाडि क्यू न्यू भनेको 1.2 हो 1.2 हो क्यू न्यू भनेपछि सरी क्यू = 1.2 क्यू न्यू अब क्यू न्यू भनेको चाहिँ कति भयो 5/6 क्यू भयो अब रिडक्सन कति घट्यो भन्दा क्यू - क्यू न्यू भनेको कति आयो क्यू/6 अब पर्सेन्टेज रिडक्सन भनेको क्यू/6/क्यू * 100 भनेको 16.67 आयो यसरी गर्न सकिन्छ अब त्यस पछाडि XY को रेसियो 5/6 y र z को रेसियो 2/3 भने चाहिँ यसलाई x y z लेख्ने अनि त्यस पछाडि 5 लेख्ने x को ठाउँमा 6 लेख्ने y को ठाउँमा फेरि त्यही y को ठाउँमा 2 लेख्ने अनि फेरि z लेख्ने अनि बाँकी रहेको खाली स्पेसमा छेउको नम्बर लेख्ने अनि भर्टिकल मल्टिप्लाई गर्ने द पाइप इज फिल्ड अफ द ट्याङ्क इन 10 minutes पाइप B is 20 minutes बोथ आर ओपन टुगेदर when will the tank fulfilled भनेको छ भनेपछि यो चाहिँ कति भयो भन्दाखेरि एउटालाई कुनै पनि काम गर्न 10 मिनेट लाग्छ अरे एउटा काम गर्न 10 मिनेट अर्कोलाई 20 मिनेट एलसीएम लिने 20 भयो अब सुरुकोलाई गर्न कति 2 दोस्रोकोलाई कति भयो 1 भयो अनि चाहिँ 2 र 1 ले 3 भयो 3 उनीहरूले 3 मिनेटमा चाहिँ हामीलाई के गर्यो भन्दाखेरि एक दिनमा 3टा कुर्सी बनाउँछन् भने जस्तै 1 मिनेटमा चाहिँ कति फिल गर्दो रहेछ भन्दाखेरि 3 मिनेट 3 भनेपछि त्यही 3 ले 20 लाई डिभाइड गर्यो भने 6.67 आयो इन द फार्म हाउस देयर आर द काउ भनेको चाहिँ यो त इक्वेसन भइहाल्यो काउ र हेनको टोटल हेड भनेको 150 भनेपछि x + y = 150 लेकको 420 भनेपछि 4x + 2y = 420 आयो भने चाहिँ काउको संख्या 40 आउँछ इन द आर्टिकल सोल्ड 25% डिस्काउन्ट अन मार्केट प्राइस द कस्ट इज 60% अफ द मार्केट प्राइस फाइन्ड द प्रॉफिट भनेको चाहिँ यो गर्नु पर्यो आर्टिकलले के भनेको छ भने सोल्ड 25% एट डिस्काउन्ट अफ एमपीलाई चाहिँ x मानौँ त्यस पछाडि सेलिङ प्राइस भनेको के हुने भयो सेलिङ प्राइस भनेको x - 25% डिस्काउन्ट भनेपछि कति हुने भयो x/4 हुने भयो भनेको कति भयो 3x/4 भयो एसपी भनेको 3x/4 भयो द कस्ट प्राइस
डिस्काउन्ट भएपछि द कस्ट प्राइस इज 60% अफ मार्केट प्राइस भनेको छ। अब फेरि सिपी भनेको चाहिँ कति रहेछ भन्दाखेरि यो भनेको एसपी भयो। अब कस्ट प्राइस भनेको 60x बाई कति भयो 100 भयो। 60x बाई 100 भयो। अनि प्रफिट पर्सेन्ट भनेको छ। प्रफिट पर्सेन्ट भनेको एसपी बाई सिपी गर्ने 75x माइनस 60x बाई 100 गर्ने भनेपछि कति आयो इन्टु 100%। भनेपछि यहाँबाट आयो 25 आयो 60। त्यसै गर्न सकिन्छ। बुकको रिडिङ भयो भने 4 को इटिङ हुन्छ। बुकको रिडिङ 4 को ड्रइङ राइटिङ स्टेरिङ भनेपछि इटिङ हुन्छ। बुकको रिडिङ भए जस्तै 4 को के हुन्छ भनेर सोधे रहेछ। हेरौँ त। बुकको रिडिङ भइसकेपछि अन्डरस्ट्यान्डिङको बुकको रिडिङ भने सो युज फर फोक ड्रइङ अनरिलेटेड राइटिङ अनि स्टेरिङ नट रियली फोर क्यान युज समटाइम बट मेन युज इज मेन पर्पज अफ द फोर्क इज इटिङ नै हुने गर्छ। त्यस पछाडि सेलेक्ट द फिगर भनेको छ एबिसिडिई। पछाडि चाहिँ फ्रम द फिगर कन्टिन्यू द सेम सिरिज स्टाब्लिस बाई द 5 प्रब्लम फिगर कसरी बन्न सक्छ भनेर देखाएको रहेछ। 1s भयो भने 1 यता आएको छ यस उ भएको छ। ट्रेङ्गल त्यस्तो आएको छ नि त्यो ट्रेङ्गल दिएको छ त्यो यो भनेको चाहिँ कस्तो हुने भयो त्यो यता आउँछ त्यो यता आउँछ तर यसको भ्यालु सानो भएर आउँछ त्यो रिभर्स पनि हुँदैन भनेपछि 5 नम्बर भयो। सेलेक्ट द सुइटेबल फ्रम द फिगर एन्सर वुड रिप्लेस द क्वेसन मार्क। क्वेसन मार्कलाई केले रिप्लेस गर्छ भनेको छ त्यो उँभो गएको छ भनेपछि यहाँ पनि के हुने भयो त्यो बी उँधो फर्किने रहेछ। बी चाहिँ उँधो फर्किन्छ भनेपछि यतापट्टि ठुलो हो त्यस्तो भने बी उँधो फर्किने रहेछ। त्यस पछाडि यो भनेको यतापट्टि छ त्यताको त्यता रोटेट भनेपछि त्यो चाहिँ सिधा उँधो फर्केको हुन्छ। उँधो फर्केको हुन्छ उँधो फर्केको हुन्छ भनेपछि 3 नम्बरको मिल्ने भयो। 3 नम्बरको मिल्ने भयो। अब पाला आयो त्यस्तो त्यो रोटेट भनेपछि यता देखाउँछ यस्तोले उँभो देखाउँछ भने त्यस्तोले कस्तो देखाउँछ। चुज द फर्म इज डिफ्रेन्ट फ्रम रेस्ट भनेको छ त्यसले क्लकवाइज त्यसले सबै यो 5 3 को यो भनेको क्लकवाइज एन्टी क्लकवाइज सबै क्लकवाइज छन्। 3 नम्बरको एन्टी क्लकवाइज छ त्यही भएर। फाइन्ड द नम्बर अफ ट्रेङ्गल इन द गिभन भनेको छ ट्रेङ्गल कतिवटा 18वटा कसरी एउटा दुईटा कति 1 2 3 4 होइन 1 2 3 4 5 6 7 8 9 10वटा त्यहाँ भइहाले 11वटा 12वटा 13वटा 14वटा 15वटा 16वटा 17वटा 18वटा भयो। चुज द करेक्ट मिरर इमेज अफ द गिभन अल्टरनेटिभ भनेको छ। मिरर इमेज पत्ता लगाउन चाहिँ ड्र नै गर्नुपर्छ भन्छु म चाहिँ। यस्तो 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 छ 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 भनेपछि हामीलाई चाहियो यसको मिरर इमेज। अगाडि फर्काउने यताबाट हेर्ने भनेपछि यहाँबाट चाहिँ मिरर इमेज भनेको कुनसँग मिल्न जान्छ आखिर 3 नम्बरको सँग त्यो 3 नम्बर। त्यस पछाडि अर्को छ चाहिँ त फरक त वाटर इमेज भनेको त अब UFOP15B7 भनेको छ। यतापट्टि जाने अनि यताबाट हेर्ने वाटर इमेज भनेको यताबाट हेर्ने यस्तै उल्टोपट्टिबाट हेरे पनि भयो भनेपछि कति भने 3 नम्बरको यु त्यो पनि भइहाल्यो। सेलेक्ट द फर्मुला फोर अल्टरनेटिभ चुज द फिगर मेट्रिक्स भनेको छ कुन हुन्छ भनेको रहेछ। दुईटा एउटा खुट्टा निस्क्यो
भनेपछि 3 नम्बरको त्यो भइहाल्यो। त्यो यता फर्केको छ, त्यो पल्टपल्ट उँभो जान्छ भनेपछि त्यो पनि यो भइहाल्यो 4 को। अब यहाँ 2 अपोजिट डिरेक्सनमा भनेको छ, फाइन्ड द डिरेक्सन 3 डट। 3 डटको उल्टो के हुन्छ? 3 डटको उल्टो के हुन्छ? 3 को 6 र 2 हुँदैन, 3 को 4 पनि हुँदैन, भनेपछि 1 र 5 हुन सक्ने भयो। त्यस पछाडि रिलेसन्स बिट्विन द स्विट रसगुल्ला र एप्पलको के हुन्छ भने, स्विट भनेको रसगुल्ला हो भनेपछि गोलो भित्र एउटा गोलो अनि बाहिर छुट्टै एप्पल हुने भयो। रेगुलर सोलिड बडी युनिफर्म डेन्सिटी एन्ड सेन्टर अफ ग्राभिटी लाइज एट इट्स ज्योमेट्रिक सेन्टर। ज्योमेट्रिक सेन्टर भनेको चाहिँ युनिफर्म डेन्सिटी भएको रेगुलर सोलिड बडी अफ द युनिफर्म डेन्सिटी द सेन्टर अफ ग्राभिटी लाइज एट इट्स ज्योमेट्रिक सेन्टर। रेगुलर बडी अफ द युनिफर्म डेन्सिटी द सेन्टर अफ द ग्राभिटी लाइज एट इट्स ज्योमेट्रिक सेन्टर। द पर्सेन्टेज अफ रिडक्सन अफ मेटेरियल फ्रम द डिरेक्ट कम्प्रेसिभ टेस्ट इन्डिकेट। डिरेक्ट कम्प्रेसिभ टेस्ट गर्दाखेरि रिडक्सन भनेको डक्टिलिटी भयो। इन द बिम देयर इज एक्टिङ युनिफर्म मोमेन्ट देन द कर्भ इज। युनिफर्म मोमेन्ट हुन्छ भने कर्भ भनेको प्याराबोलिक आर्क हुन्छ। प्याराबोलिक आर्क। द पोर्टल मेथड अफ द फ्रेम एनालाइसिस अफ द होरिजेन्टल लोड इज एप्रोक्सिमेटली फर अ फ्रेम that has the width greater than its height. The portal method of the frame analysis for the horizontal load is appropriate for the frame that has width greater than its height. भनेको चाहिँ के रहेछ त? पोर्टल मेथड रहेछ। The portal method of analysis of the horizontal load is appropriate for the frame that has width greater than its height भयो। The bending moment of the simply supported beam is loaded at the center भनेको the bending moment of the simply supported beam located at its center भनेको के हुन्छ? simply supported beam मा चाहिँ loaded at its center, bending moment of the simply loaded beam loaded at its center मा भनेको त ट्रायंगुलर भइहाल्यो, आइसोसेलिस ट्रायंगल भयो। आइसोसेलिस नै हुन्छ है, बिचमा भयो भने चाहिँ आइसोसेलिस ट्रायंगल। ड्युरिङ द सर्वेइङ द कास्केड मेजरिङ द बाउन्ड्री अफ द फेवालेक इज नोन एज टोपोग्राफिक सर्वे। मेजरिङ द बाउन्ड्री अफ द फेवालेक कास्केमा गर्दाखेरि चाहिँ मेजरिङ त भनेर के हुन्छ? क्याडेस्ट्रियल होइन, हाइड्रोग्राफिक होइन, नआउँदैन, टोपोग्राफिक सर्वे भयो। द फर्स्ट टेम्पोररी एडजस्टमेन्ट अफ द प्लेन टेबलको भनेको चाहिँ लेबलिङ हो। फर्स्ट टेम्पोररी एडजस्टमेन्ट अफ द प्लेन टेबल लेबलिङ। द फर्स्ट टेम्पोररी एडजस्टमेन्ट अफ द प्लेन टेबल भनेको लेबलिङ हो। द फिलाडेल्फिया रड इज द टाइप अफ फिलाडेल्फिया रड भनेको चाहिँ टेलिस्कोप स्टाफ हो। फिलाडेल्फिया रड इज द टाइप अफ टेलिस्कोपिक स्टाफ। फिलाडेल्फिया रड इज द टाइप अफ टेलिस्कोपिक स्टाफ भयो। फिलाडेल्फिया रड इज द टाइप अफ टेलिस्कोपिक स्टाफ भयो। द अर्डर अफ एक्युरेसी अफ द इलिभेसन अफ द पोइन्ट अब्टेन फ्रम द कन्टुर म्याप इज इक्वल टु 1/2 इन्टु कन्टुर इन्टरभल हुन्छ। द अर्डर अफ एक्युरेसी अफ द इलिभेसन अफ द पोइन्ट अब्टेन बाई द कन्टुर म्याप इज इक्वल टु हाफ कन्टुर इन्टरभल। अर्डर अफ एक्युरेसी भनेको चाहिँ एक्युरेसी अफ द इलिभेसन इन द कन्टुर म्याप इज अब्टेन इज इक्वल टु 1/2 इन्टु कन्टुर इन्टरभल हुन्छ। द डिस्टेन्स बिट्विन द terminal point computed from a subsidiary traverse run between them is generally known as traverse base. The distance between the terminal point computed from the subsidiary traverse run between them is generally known as traverse base. The distance between the terminal points computed from the subsidiary traverse run between them is generally known as traverse base भयो। A leveling station is placed where the level is set up. The leveling station is placed where level is set up, where level staff is held मा होइन, both back side and forward side are taken होइन, temporary adjustment are done होइन। A leveling station is placed the level is set up मा है, the level is set up। For the route survey of the contour map which method is cross profile। रुट सर्वेको लागि, रुट सर्वेको कन्टुर म्यापको लागि चाहिँ कुन मेथड युज गरिन्छ? क्रस प्रोफाइल मेथड युज गरिन्छ। द फोलिएटेड स्ट्रक्चर इज भेरी कमन इन मेटामोर्फिक। मोरमा 4 हुन्छ, मोरमा 4 मेटामोर्फिक फोलिएटेड स्ट्रक्चर इज भेरी कमन इन मेटामोर्फिक रक। फर द 50 kg सिमेन्ट ब्याग वाटर रिक्वायरमेन्ट भनेको 22.5 हुन्छ। वाटर रिक्वायरमेन्ट 50 kg को लागि 22.5 हुन्छ। फर द 50 kg अफ द सिमेन्ट वाटर रिक्वायरमेन्ट इज 22.5 हुन्छ। जम्पर इज द टुल युज टु। जम्पर के को लागि युज गरिन्छ भन्दाखेरि क्वेरिङ अफ स्टोनको लागि है। जम्पर इज द टुल युज फर द क्वेरिङ अफ स्टोन। जम्पर इज द टुल्स युज फर क्वेरिङ अफ स्टोनको लागि। द कर्नर अफ द टु फेस मेड
made the plane is known as the corner of the stone having the two face made plane is दुईटा face को corner the corner stones having the two face made plane is known as दुईटा face को face लाई चाहिँ plane चाहिँ बनाउने the corner of the stone having a two face made plane the corner of the stone having a two face made plane भनेको के हुन्छ त क्योन्स हुन्छ the cementing property is mainly due to the cementing property is the cement is mainly due to the lime the cementing property is mainly due to the lime the cementing property is mainly due to the lime cementing property is mainly due to the lime ले गर्दा हुन्छ the minimum percentage of the chemical ingredient of the cement minimum percentage of the chemical ingredient of the cement is iron oxide हुन्छ एल्युमिनियम सिलिका लाइम मध्ये लाइम र आइरन अक्साइड minimum percentage of the chemical ingredient सिमेन्ट भनेको लाइम भयो the cementing material is the property mainly due to the lime ले गर्दाखेरि आउँछ cementing materials भनेको material of the property is common mainly due to the lime ले the aggregate containing the moisture in the pores having its dry surface dry is known as saturated dry surface the aggregate containing the moisture in the pore having its surface dry भनेको saturated surface dry aggregate CCRI चार्ट भनेको वाटर सिमेन्ट रेशियो CRRI चार्ट भनेको वाटर सिमेन्ट रेशियो हेर्नको लागि the cement concrete from which air intake is excess where water are removed after placing its position is called vacuum concrete कस्तो अरे सिमेन्ट कङ्क्रिट फ्रम विच इन्ट्रेन्ट एयर एन्ड एक्सेस वाटर आर रिमुभ आफ्टर प्लेसिङ इट्स इन पोजिसन भनेको भ्याकुम कङ्क्रिट हुँदो रहेछ द ट्रम वेयर हाउस प्याक द ट्रम डब्लुआरए वेयर एचयुएससी हाउस प्याक मिन प्रेसर कम्प्याक्सन अफ ब्याग इन द लोवर लेयर pressure compaction of bags in lower layer is called warehouse pack भनेको pressure compaction of bag in lower level the workability of concrete can be improved by more cement हालेर more sand हालेर हैन more fine aggregate हैन fineness र coarse aggregate हैन more cement हालेर workability of concrete बढाउन सकिन्छ when the product of the rock weathering are not transported by the remain at the same of the formation the soil is residual soil when the product of the rock weathering are not transported but remain in the place of the formation भने चाहिँ कुनै पनि रकहरु चाहिँ भत्काइसकेपछि त्यसलाई हामीले जुन ठाउँमा निकालेको त्यही ठाउँमा छोड्यो भने त्यसलाई रेसिडुअल सोइल भन्दछ Geographic direction and intersection of the bedding plane with an horizontal plane is called strike भयो Geographic direction of the intersection of the bedding plane with an horizontal plane भनेको Geographic direction of the intersection of the bedding plane with an horizontal plane भनेको strike भयो Particle size range is measured from measured by uniform coefficient particle size भनेको measured by the uniform coefficient effective size ले हैन coefficient of curvature ले हैन particle size भनेको सधैँ uniform coefficient भनेपछि geostatic pressure are due to self weight of the earth geostatic pressure are occur due to self weight of the soil भयो static load ले हैन dynamic ले हैन none of the self weight of the soil ले भयो concrete lining is provided concurrently with a driving operation in case of rock terrain concrete lining is provided concurrently with the driving operation भनेको rock terrain with the driving operation ले rock terrain soft rock ले हैन त्यसपछि running soil ले हैन ननदेले हैन concrete lining is provided concurrently with the driving operation in case of rock terrain active earth pressure is always less than passive pressure active earth pressure चाहिँ passive earth pressure भन्दा थोरै हुन्छ active earth pressure is always less than passive earth pressure हुन्छ the relation between the job of the particular type of the variation duration active earth pressure चाहिँ always less than passive earth pressure भयो the relation between the job of the particular type of the various duration they are consumed for the completion is expressed by frequency distribution curve the relation between the job of the particular type of the various duration कुनै पनि various duration को type को चाहिँ job लाई चाहिँ have consumed for the completion is expressed by frequency distribution curve the relation between the job of the particular type and the various duration एउटा particular type चाहिँ various duration मा छ भने have consumed for the completion expressed by the frequency distribution curve
सेम टाइपको जब तर भेरियस ड्युरेसन छ भने फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कर्भ। द मेन डिसएडभान्टेज अफ द लाइन अर्गनाइजेसन इज मोनोपोली एट टप लेभल, रिगिड स्ट्रक्चर। मोनोपोली एट टप लेभल हुन्छ। अर्को रिगिड स्ट्रक्चर हुन्छ, डिले इन कम्युनिकेसन। मोनोपोली एट टप लेभल, रिगिड स्ट्रक्चर, डिले इन कम्युनिकेसन, अल अफ द एबभ। द मेन डिसएडभान्टेज अफ द अर्गनाइजेसन भनेको मोनोपोली एट टप भयो, रिगिड स्ट्रक्चर भयो, डिले इन कम्युनिकेसन भयो, अल अफ द एबभ भयो। द डिफ्रेन्स बिट्विन द टोटल फ्लड एन्ड फ्री फ्लड। टोटल फ्लड र फ्री फ्लडको डिफ्रेन्स भनेको चाहिँ इज कल्ड द इन्टरफेयरिङ फ्लड विच इज नथिङ बट स्ल्याक अफ हेड इभेन्ट हो है। द डिफ्रेन्स बिट्विन द टोटल फ्लड एन्ड फ्री फ्लड भनेको इन्टरफेयरिङ फ्लड हो विच इज नथिङ स्ल्याक अफ हेड इभेन्ट। क्रासिङ भनेको रिडक्सन इज ड्युरेसन हो। क्रासिङ इज द रिडक्सन इन ड्युरेसन। 10% भेरिएसन आदेश जारी गर्नुपर्ने अवस्था अधिकार प्राप्त व्यक्ति पद कुन हो भनेको छ? सम्बन्धित सार्वजनिक निकायको राजपत्र अङ्कित प्रथम श्रेणी वा सोसम्मको प्रमुख। 10% भेरिएसन आदेश जारी गर्नुपर्ने अवस्थामा अधिकार प्राप्त गर्ने भनेको सम्बन्धित श्रेणीको सार्वजनिक निकायको राजपत्र अङ्कित प्रथम श्रेणी वा सोसराको प्रमुख। द फर्स्ट टपिक टु एड्रेस द प्रोजेक्ट किक अफ मिटिङ भनेको रोल एन्ड रेस्पोन्सिबिलिटी। द फर्स्ट टपिक टु एड्रेस द प्रोजेक्ट किक अफ मिटिङ भनेको रोल एन्ड रेस्पोन्सिबिलिटी। रिसोर्स प्लान एन्ड स्केड्युल होइन, प्रोजेक्ट प्लान एन्ड बजेट होइन, प्रोजेक्ट स्केड्युल होइन, रोल्स एन्ड रेस्पोन्सिबिलिटी नै हो फर्स्ट टपिक टु एड्रेस इन द प्रोजेक्ट किक अफ मिटिङमा। फर इलेक्ट्रिक वायरिङ सच एज फेन, लाइट, प्लग एसेट्रा, एस्टिमेट इज मेड इन टर्म अफ द टोटल लोड एट द मेन इन किलोवाट। इलेक्ट्रिक वायरिङ, फेन, लाइट, प्लग एसेट्रा, द एस्टिमेट भनेको टाइप अफ पोइन्ट होइन, नम्बर अफ पोइन्ट होइन, टोटल लेन्थ अफ द वायरिङ होइन, टोटल लोड एट द मेन इन किलोवाटमा। कसो गरी द इलेक्ट्रिक वायरिङ सच एज फेन, लाइट, प्लग, द एस्टिमेट इज मेड इन टर्म अफ टोटल लोड मेन इन किलोवाट भनेको रहेछ। के भनेको छ भने क्वेसनले फर इलेक्ट्रिक वायरिङ सच एज फेन, लाइट, एसेट्रा भनेको छ। यसलाई एकचोटि म जिमिनीले के भन्दो रहेछ हेर्छु। जिमिनीले के भन्दो रहेछ, फर इलेक्ट्रिक वायर सच नम्बर अफ पोइन्ट भनेर दिइरहेको छ। इलेक्ट्रिक वायरिङ, फेन, लाइट, प्लग एसेट्रा, द एस्टिमेट इज मेड इन टर्म अफ पोइन्ट्स नै, नम्बर अफ पोइन्ट्स नै हो। तर हामीलाई चाहिँ एन्सरले चाहिँ टोटल लोड एट मेन इन किलोवाट भनेको छ, नम्बर अफ पोइन्ट्स चाहिँ म्याडम है। द फेन फर अ वायरिङ इलेक्ट्रिक सच एज लाइट, प्लग एसेट्रा इज मेड इन टर्म अफ द इलेक्ट्रिक फेन। इन केस अफ द अन्डर सिवर एरिया द एडिसनल प्रोभिजन फर द सेप्टिक ट्याङ्क भनेको 3 to 4% अफ द बिल्डिङ कस्ट। अन्डर सिवर एरिया भएको ठाउँमा चाहिँ बिल्डिङ कस्टको कति पर्सेन्ट चाहिँ सेप्टिक ट्याङ्कलाई चाहिँ बढाउने गरिन्छ भन्दाखेरि 3 to 4% अफ द बिल्डिङ कस्ट, 3 to 4% अफ द बिल्डिङ कस्ट। इन ल्याब प्रोभाइडेड इन द अबास्टो सिमेन्ट इज इक्वल टु 15 सेन्टिमिटर। इन ल्याब प्रोभाइडेड इन द एबास्टो सिमेन्ट इज इक्वल टु 15 सेन्टिमिटर। के रहेछ भन्ने कुरा अब इन्ट ल्याब भनेको चाहिँ इन्ट ल्याब प्रोभाइडेड अन द सिमेन्ट इज द करेक्ट एन्सर भनेको चाहिँ 15 सेन्टिमिटर हो। द करेक्ट एन्सर ल्यापिङ रुल इन कन्स्ट्रक्सन फर द एबास्टो द कमन इन्जिनियरिङ द मिनिमम ल्याब इन्ट वेयर वान सिटी द टप वान इज बिलो अलङ विथ द स्लोप स्लोपमा सुड बी 15 सेन्टिमिटर भनेको रहेछ। यो चाहिँ इफ द रुफ इज भेरी स्टिप देन इट्स सम टाइम रिड्युस बट 15 सेन्टिमिटर इज द स्ट्यान्डर्ड इन द मस्ट भनेको रहेछ। 15 सेन्टिमिटर हुनुपर्छ ल्याब प्रोभाइडेड इन एबास्टो सिमेन्टमा। द रेट अफ बिल अफ द क्वान्टिटी फिल्ड बाई कन्ट्र्याक्टर। रेड कोलम अफ द बिल, रेडको कोलम चाहिँ कसले फिल गर्छ? क्वान्टिटी भनेको चाहिँ कन्ट्र्याक्टरले, क्लाइन्टले होइन, क्लाइन्ट्स इन्जिनियरले होइन, रेड कोलम इज फिल्ड बाई कन्ट्र्याक्टरले गर्छ। द एनालाइसिस अफ द रेट द प्रॉफिट अफ द ओभरहेड फर द कन्ट्र्याक्टर इज जेनरली 15%। प्रॉफिट एन्ड ओभरहेड फर द कन्ट्र्याक्टर 15% हुन्छ। प्रॉफिट एन्ड ओभरहेड फर द कन्ट्र्याक्टर 50% हुन्छ।
For the drawing of the thin line, uniform thickness of the pencil should be sharpened in the form of chisel edge. CHISL chisel edge हुन्छ है, कोनिकल नि हुँदैन, पोइन्टेड नि हुँदैन, सर्कुलर नि हुँदैन. For the drawing of the thin line of the uniform thickness, the pencil should be sharpened in the form of chisel edge. The space between the two centers should be left is equal to twice of the height हुन्छ. The space between the two centers should be left is equal to twice of the height हुन्छ. वान प्लेन प्रोजेक्सन भनेको चाहिँ एक्जिनोमेट्रिक पनि हो, अब्लिक व्यू पनि हो है. वान प्लेन प्रोजेक्सन इज एक्जिनोमेट्रिक एन्ड अब्लिक व्यू. वान प्लेन प्रोजेक्सन भनेको एक्जिनोमेट्रिक पनि हो, अब्लिक व्यू पनि हो. द बेस्ट ड्रइङ पेपर युज फर द वाटर कलर इज ह्यान्डमेड पेपर. द बेस्ट ड्रइङ पेपर युज फर द वाटर कलर युज गर्नको लागि बेस्ट ड्रइङ पेपर ह्यान्डमेड पेपर. ट्रेसिङ ड्रइङ सिट होइन, अर्डिनरी ड्रइङ होइन, एमोनिया पेपर होइन, ह्यान्डमेड पेपर हो, किनकि यसमा अब्जर्भ गर्ने क्यापेसिटी हुन्छ होला क्या, हातले बनाउने. The point of situation where the production of the material is just sufficient to consume, then it is called break-even point. Equivalent point होइन, satisfaction point होइन, all of the above होइन. The point of the situation when the production of the material. The point of the situation, कुनै पनि situation को point where the production of the material is just sufficient. The point of the situation where the production of the material is just sufficient to consumption, then it is called consumption, then break even point. The points of the situation when the production of the material is just sufficient to consumption भनेको break even point हो. What is the reduction of the money value and capital asset is called capital loss. The reduction of the money value of the capital asset is called capital loss. The reduction of the money value of the capital asset भनेको capital loss भयो. Which of the among is not the true benefit of the cost analysis? Cost analysis को true benefit चाहिँ के होइन भनेको छ. सुरुमा बेनिफिट हेरौँ. Cost and benefit must converted in the common time base. Cost and benefit must be converted to a common time base. Benefit भयो. The analysis makes sure that benefit are at least 10 to 20% more than the cost. यो पनि ठिक छ. The benefit cost ratio of the discounted benefit to the discounted cost हो. Discounted benefit cost ratio भनेको discounted benefit to discounted cost को ratio ठिक छ. The among following which is not about benefit cost analysis मा not भनेको चाहिँ a public project is normally acceptable if benefit cost ratio is at least 1. Public project is normally acceptable if benefit cost ratio is 1 भनेको छ. not true about भनेको छ, तर यो पनि true नै छ. And the analysis makes sure that benefit is at least 1 to 10% more than cost. यो चाहिँ सी नम्बर हुन्छ खासमा, किनकि सुरुले भन्नु कमन टाइप अफ बेस्ट टाइममा लानुपर्छ भन्नु, त्यो ठिक छ. सेकेन्डकोले भन्नु प्रोजेक्ट नर्मली एक्सेप्टेबल इट पब्लिकको लागि के को एक्सेप्टेबल नर्मली एक्सेप्टेबल इज बेनिफिट कस्ट रेसियो. यो पनि ठिक छ, किनकि पब्लिक प्रोजेक्ट हो, एक कम्तीमा 1% छ भने ठिक छ. द एनालाइसिस मेक्स स्योर द्याट बेनिफिट एटलिस्ट 1 to 2% चाहिँ बेनिफिट हुनैपर्छ कस्टभन्दा भन्ने चाहिँ छैन है. द बेनिफिट कस्ट डिस्काउन्ट कस्ट ठिक छ. विच मेथड इज कन्सिडर अल्टिमेट मेथड अफ डिस्ट्रिब्युसन अफ द एनी कन्ट्याक्ट. अल्टिमेट मेथड भनेको चाहिँ आर्बिट्रेसन हो. विच मेथड इज द अल्टिमेट मेथड अफ डिस्ट्रिब्युसन इन एनी कन्ट्र्याक्ट. आर्बिट्रेसन इज द अल्टिमेट मेथड अफ डिस्ट्रिब्युसन इन एनी कन्ट्र्याक्ट. द क्वालिटी कन्ट्रोल इन्स्योर द फिजिकल वर्क कन्फर्म टु. क्वालिटी कन्ट्रोलले चाहिँ के गर्छ भने फिजिकल वर्क कन्फर्म गर्छ. स्ट्यान्ड स्पेसिफिक टु द कन्ट्र्याक्ट डकुमेन्ट. ड्युरेबिलिटी स्ट्यान्डर्ड स्पेसिफिक इन द कन्ट्र्याक्ट डकुमेन्ट सर्भिस के हो भन्दाखेरि क्वालिटी कन्ट्रोल इन्स्योर द्याट फिजिकल वर्क कन्फर्म स्ट्यान्डर्ड स्पेसिफाइड इन द कन्ट्र्याक्ट डकुमेन्ट. स्ट्यान्डर्ड स्पेसिफाइड इन द कन्ट्र्याक्ट डकुमेन्ट. लास्टमा छ सोम जब क्यानट बी डन अलोन एन्ड सोम जब डन मच बेटर. सोम जब क्यानट बी डन अलोन एन्ड सोम जब क्यान डन better and faster if you possess the quality of responsibility ले हुन्छ कि रेस्पेक्टले हुन्छ कि कोअपरेसनले हुन्छ कि टिमवर्कले हुन्छ है. सोम जब क्यानट बी डन एलोन एन्ड सोम क्यान बी डन मच बेटर एन्ड फास्टर इफ पोजेसेस द क्वालिटी अफ टिमवर्क. भनेपछि यसरी हाम्रो पानाको कति सेट थियो, यो 7-12 सेट पनि सक्यो.